वेलकम टू द न्यू ब्लग सप्तमी कुमार सर गाइज जैसे तपाईलाई थाहा छ कि म बीबीएस फोर्थ इयर में पढ़् तो मेरे बीबीएस फोर्थ इयर को एग्जाम को रुटिन आई सकता है डेट 30 गते आज डेट 10 गते ठैक्क अब लगभग 20 दिन बाकी हिजे आपको बथपा आए अनि 20 दिन टाइम बाकी छ अनि मेरो जति पनि कोर्स कन्टेन्ट को सिलेबसहरु छ त्यो अहिले म प्रिपरेशन गरिरहेछु प्रिपरेशन गर्छु अनि बेलुका घुमफिर गर्छु र जति पनि स्टुडेन्टहरु छन् बीबीएस फोर्थ इयरको उनीहरु पनि सेम यसरी नै गर्छन् गाइस त सबभन्दा इन्ट्रेस्टिङ कुरा म हजुरहरुलाई के भन्न चाहन्छु भने बिहान म लगभग अराउन्ड 5 बजे उठे र अहिले 1 बजिरहेछ र मलाई के फिल भइरहेछ भने आजको यो जुन दिन छ यो मैले एकदमै बढी अमाउन्टमा जिहाले किनभने जब तपाई 10 बजेदेखि 4 बजेसम्मको जुन ड्युरेसन हुन्छ जुन एउटा स्कुल टाइम हुन्छ त्यो 6 घन्टा हुन्छ र म 5 बजे उठेको थिएँ अनि बिहान 10:30-11 बजिरहेको थियो अनि 6 घन्टा बितिहाल्यो त मैले भने कि यति छिटो 6 घन्टा बितिहाल्यो र म टाइम हेरिरहेको थिएँ कि जम्मा अहिले 10:30 मात्र बजिरहेछ र अहिले जस्ट मैले आफ्नो पढाइसढाइ गरिरहेको थिएँ एन्ड देन म हल्का ब्रेक लिनको लागि म उठेँ र अहिले मैले आफ्नो मोबाइलमा हल्का टाइम हेरेँ अनि टाइम हेरिसकेपछि जस्ट यहाँ अहिले 1 बजिरहेछ अनि मलाई के लागिरहेछ कि यो दिन यो कहिले यो बेलुका हुन्छ कहिले राति हुन्छ कहिले भोलि आउँछ त्यस्तो बुझाइरहेछ किनभने जुन बेला तपाईँ अर्लियर उठ्नुहुन्छ भने नि टाइम त्यो टाइमदेखि अहिले टाइमसम्म लगभग 5 घन्टा 10 2 12 8 घन्टा भइहालेको छ मेरो उठेको र नर्मली 8 घन्टामा के हुन्छ भने जुन एउटा डे टाइम हुन्छ त्यो सकिहाल्छ त्यसँग म सेयर गर्छु कि एउटा स्टुडेन्ट घरमा बसेर कसरी पढ्छ मिन्स पिपल्सहरूले के भन्छ नर्मली उसले ब्याचलर फोर्थ इयरको इक्जाम दियो फर्स्ट इयरको इक्जाम दियो मास्टर पास गर्यो पिएचडी पास गर्यो र डिग्री छ र जोसुकैले ब्याचलर मास्टर पिएचडी हासिल गर्न सक्छ तर जुन त्यो प्रोसेस हुन्छ ब्याचलर इक्जामलाई पास गर्ने जुन मास्टर इक्जामलाई पास गर्ने पिएचडी इक्जामलाई पास गर्ने त्यो प्रोसेस यस्तो हुन्छ तपाईँहरूलाई म सेयर गर्न चाहन्छु यहाँ हेर्न सक्नुहुन्छ मेरो बेडभरि किताबले किताब छ यो फाइनेन्सको 3 किताब छ र बिबिएस फोर्थ इयरमा अब फाइनेन्स छ 5 सब्जेक्टमा 3 फाइनेन्स छ र 2 थ्योरी छ र फाइनेन्समा के हुन्छ भने यो एउटा म्याथमेटिकल हो यसमा न्युमेरिकल पर्सन एकदमै धेरै अमाउन्टमा हुन्छ तपाईँ जति प्र्याक्टिस गर्नुहुन्छ त्यतिकै कन्फिडेन्स बढ्दै जान्छ र न्युमेरिकल हजुरको तगडा छ भने थ्योरी यु क्यान ह्यान्डल इट एनिवेयर तपाईँ ह्यान्डल गर्न सक्नुहुन्छ र त्यही म अहिले अनलाइन स्टडी यानि युट्युबबाट जुन च्याप्टरमा म हल्का कन्फ्युजन थियो र छ होइन थियो त्यो च्याप्टरहरू म युट्युबमा लगाएर अहिले म पढिरहेको छु र कुनै कुनै दिन म क्लासहरूमा एब्सेन्ट भइहाल्थेँ त्यसको सिलेबसेसहरू मिन्स म गरेको हुन्थेन त्योहरू भिडियोहरू लगाएर म हेरिहाल्छु त्यहाँबाट प्र्याक्टिस गरिरहेको छु त्यो सबै कुराहरू म मोबाइलबाट म गरिरहेको छु र हेर्न सक्नुहुन्छ क्यालकुलेटर छ टेबल्सहरू छ किताब छ कोपी छ एकदमै लङ छ र मेरो रुममा कोही पनि साथीभाइहरू आउँछ यताउता किताब छर्क हेर्छ अनि उनीहरूको जस्तो एउटै के थट हुन्छ कि रञ्जन एकदमै पर्छ रञ्जन होइन यो दुनियाँमा कोही पनि स्टुडेन्ट जो ब्याचलर गरिरहेछ जो मास्टर गरिरहेछ जो पिएचडी गरिरहेछ उनीहरूलाई पढ्नु पर्ने नै हुन्छ किनभने बिना पढेर तपाईँ इक्जाम कहिले पनि पास गर्न सक्नुहुँदैन र यो जुन इक्जाम पास गर्ने प्रोसेस हुन्छ यो हरेकको कोठामा तपाईँ यस्तै भेटाउन सक्नुहुन्छ सो यु क्यान ह्याभ अ लुक अन दिस भनिन्छ कि पढ्दा पढ्दा हल्का निन्द पनि लाग्छ सो त्यही भएर हल्का पावर न्याप पनि लिनुपर्ने हुन्छ तर मलाई पावर न्यापको कुनै जरुरी छैन आई एम फ्रेस स्टिल न र अहिले म हल्का बाहिर गइरहेको छु र बाहिरको जो हावा पानी छ त्यो लगाउँछु भने फेरि म रिचार्ज भइहाल्छु रिफ्रेस भइहाल्छु
सो फाइनल गाइस जुन बेला म क्लास 10 मा थिए त्यो टाइम मा मलाई कुकिङ हरु के आउँथेन तर क्लास 10 पास भइसकेपछि जब म बिजनेस मा एन्ड देन मैले कुकिङ हरु सिके एन्ड देन बाहिर कसरी बस्नु पर्छ र बाहिर बस्दा बस्दा तपाईमा एउटा लिडरशिप क्वालिटी अटोमेटिकली बिल्ड हुँदै जान्छ बाहिर बस्नु हुन्छ भने भेरियस टाइपको रेस्पोन्सिबिलिटीहरु तपाईको टाउकोमा आउँछ जसलाई तपाई फुलफिल गर्नुपर्ने हुन्छ फाइनल गाइज अहिले रातिको 8 बजिसकेको छ र 8 बजे मलाई अझ चिया पिउन मन गरिरहेको छ सो फाइनली मैले अझ आफ्नो लागि लेमन टी पकाएँ एन्ड फाइनली अब म गएर सुटिङ गर्छु।